साथीहरु तपाईले चाहिँ आफ्नो टिकटक अकाउन्ट प्राइभेट राख्न जानुभएको छ, कसैले सो गर्न जानुभएको छैन र कसैले सर्च गर्दा पनि तपाईको भिडियोहरु टिकटकमा पोस्ट गरेको भिडियोहरु हेर्न कसैले नदेखाउन जानुभएको छ भने यो भिडियो आज त्यही रहेको छ। टिकटकमा कसरी आफ्नो प्रोफाइल प्राइभेट राख्ने भन्ने। यस च्यानलमा नआउनु भएको छैन यस च्यानललाई सब्स्क्राइब गरिदिनुलाई। यस्तै युजफुल भिडियोहरु यस च्यानलमा म लिएर आउने छु र यो भिडियोमा एक लाइक गरिदिनुलाई अवश्य तपाईलाई मन परेको छ भने। र म सिधै ढिलो नगरिकन जान्छु टिकटकमा। टिकटकमा गइसकेपछि यसरी भिडियोहरु टिकटक आउँछ तर हेरेर नबस्नु होला। अहिले म चाहिँ आफ्नो प्रोफाइलमा गएर माथि टपमा देख्न सक्नुहुन्छ तीनटा धर्का देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नु होला र सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन आउँछ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा आएको छ प्राइभेसी भनेर। यसमा टच गरिसकेपछि यस्तो इन्टरफेस हुनेछ। फर्स्टमै देख्न सक्नुहुन्छ प्राइभेसी प्राइभेट अकाउन्ट भनेको छ। यसमा टच गर्नु भएर तपाईले अन गरिदिनु भयो भने यसलाई तपाईको अकाउन्ट आफै प्राइभेटमा जानेछ, कसैले देख्न सक्दैन। र अब 2 नम्बरमा रहेको छ यो अन छ तपाईकोमा र तपाईले चाहिँ चाहनु भएको छ अब टिकटकमा कसैलाई अनलाइन नदेखाउन चाहनु भएको छ, तपाई आफू अफलाइन देखाउन चाहनु भएको छ भने यसलाई अफ गर्नु भने तपाई अफलाइन हुनुहुनेछ टिकटकमा। र अब थोरै तल जानु भयो भने तपाईलाई साथीहरुले वा अरूले तपाईलाई ट्याग गरिरहेका छन्, ट्याग गरेर भिडियो पोस्ट गरिरहेका छन् भने तपाईले त्यसलाई अफ गर्न पनि सक्नुहुन्छ। त्यसमा टच गरेर तपाईले देख्न सक्नुहुन्छ ट्याग एभ्रीवन भनेको छ। यसमा टच गर्नुभयो भने तपाईले चाहिँ एभ्रीवन भनेको धेरै जना जसले पनि ट्याग गर्न मिल्ने हो। र तपाईले चाहिँ नो वान भन्नुभयो भने दुईटैमा यो राखिदिनु भयो भने तपाईलाई कसैले पनि टिकटकमा भिडियो ट्याग गरेर चाहिँ अपलोड गर्न पाउँदैन, तपाईलाई अपलोड गर्नै मिल्दैन जसले ट्याग गर्न खोजेको त्यसले। अनि त्यसपछि तपाईले चाहिँ अब र तपाईले यति गरिसकेपछि देख्न सक्नुहुन्छ। अब मैले सर्च गरे भने देख्न सक्नुहुन्छ र कसैले तपाईको हेर्न प्रोफाइल आयो भने देख्न सक्नुहुन्छ तपाईको नामहरु देखाउनेछ तर तपाईको भिडियोहरु देखाउने छैन। के भन्ने छ भन्दाखेरि दिस अकाउन्ट इज प्राइभेट भनेर चाहिँ डाइरेक्ट अप्सन आउनेछ र कसैले पनि तपाईको फोटो भिडियोहरु टिकटकहरु हेर्न सक्दैनन्। यस्तै युजफुल भिडियोहरु यस च्यानलमा लिएर आउँछु, त्यसैले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मेरो टिकटक अकाउन्ट चाहिँ डिस्क्रिप्सनमा रहेको छ, तपाईले फलो पनि गर्न सक्नुहुन्छ।